Hello, my name is Okrahu, and today I'm going to discuss and provide you the demo video for the VMware certifications. VMware certifications को बारेमा कुरा गर्दाखेरि, especially a video for the Nepali student. Certification कुरा गर्दाखेरि VMware भनेको वर्ल्ड को सबैभन्दा ठुलो तपाईको एउटा प्लेयर हो ल तपाईको भर्चुअलाइजेसन साथसाथै यो VMware तपाईको वर्ल्डमा पहिलो सक्सेसफुल एउटा भर्चुअलाइजेसन कम्पनी हो हैन जसमा डेल पनि तपाईको यसमा संलग्न छ ल VMware क्लासिकल नेटवर्कको कुरा गर्दाखेरि धेरै पुरानो कुरा गर्दाखेरि क्लासिकल नेटवर्क जति पनि हामी क्लासिकल नेटवर्क कुरा गर्दाखेरि आज भन्दा 20 वर्ष अगाडि 25 वर्ष अगाडि 30 वर्ष अगाडिको कुरा गर्दाखेरि त्यो टाइममा भर्चुअलाइजेसनको कन्सेप्ट थिएन ल कम्प्युटर साइन्समा हैन भर्चुअलाइजेसन त हुन्थ्यो तर बहुतै रेयर हुन्थ्यो ल भर्चुअलाइजेसन जस्तै सान हुन्थ्यो आइएसकेजीहरु हुन्थ्यो हैन जस्तै फोल्डर भित्र धेरै मल्टिपल फाइल हाल्ने खालको भर्चुअलाइजेसन नै हो फोल्डर भित्र धेरै फोल्डर हाल्ने खालको भर्चुअलाइजेसन को तपाईको कन्सेप्ट एकदमै तपाईको केही ठुलो छ ल तर पनि म कुरा गर्दै छु मसिन भर्चुअलाइजेसन को बारेमा हैन मसिन भर्चुअलाइजेसन को तपाईको कन्सेप्ट आउनु थालेको हार्डली हैन 15-20 वर्ष जस्तो भयो ल हैन धेरै अगाडि भर्चुअलाइजेसन हुँदैन थियो त्यो टाइममा कुनै पनि मसिन्सहरु बनाउनु पर्दाखेरि कुनै पनि नेटवर्क बनाउनु पर्दाखेरि जस्तै यो मेरो नेटवर्क एउटा एरिया छ बाउन्ड्री छ मेरो लेन नेटवर्क छ फर एक्जाम्पल यो लेन नेटवर्कलाई डिप्लोय गर्दाखेरि म के गर्नु पर्थ्यो भने हरेक कुराको लागि फरक पहिले सर्भर्सहरु राख्नु पर्थ्यो ल मान्ने यो मेरो एक्टिभ डाइरेक्टरी सर्भर यो मेरो फाइल सर्भर यो मेरो तपाईको एसक्यूएल सर्भर यो मेरो एक्सचेन्ज सर्भर त्यसो गर्दै जति तपाईलाई सर्भर छ त्यति तपाईले फिजिकल मसिन्सहरु तपाईले यहाँ कनेक्ट गर्नु पर्थ्यो ल स्विचमा यानी कि इन हाउस तपाईले बाइ गरेर हार्डवेयर राख्नु पर्थ्यो ल अनि मुनि क्लाइन्ट हुन्थ्यो यो गर्दाखेरि दुई चारवटा इशु हुने भयो ल दुई चारवटा समस्या हुने भयो जसले यो इन्फ्रास्ट्रक्चर सेटअप गर्छ पहिलो समस्या भनेको के भने तपाईको अब मसँग मान्नु तपाईको अर्गनाइजेसन्समा 100 वटा तपाईको मेरो सर्भर छ भने हैन 100 वटा फिजिकल सर्भर नै हुनुपर्ने भयो 100 वटा फिजिकल सर्भरले इलेक्ट्रिसिटी अथवा बिजुली धेरै खानै भयो र नम्बर 1 हैन नम्बर 2 तपाईको डिसएडभान्टेजेस के हुन्छ भने तपाईको हार्डवेयरको वेस्टेज हुन्छ हार्डवेयर वेस्टेज हुन्छ कसरी वेस्टेज हुन्छ भने हार्डवेयरको हामी कुनै पनि ल्यापटप खरिद गर्छौं सर्भर खरिद गर्छौं डेस्कटप खरिद गर्छौं त्यसको हार्डवेयर हामी पिक आवरमा चलाउँदैनौं होला कहिले पनि हामी त्यसलाई कि 50% चलाउँछौं कि 60% चलाउँछौं कि 30% चलाउँछौं कि म्याक्सिमम भनेको तपाईको 70% चलाउँछौं ल म्याक्सिमम त्यो कभी रियर तर म्याक्सिमम होम युजर्सहरु भयो सर्भर युजरहरु 30 र 40 को मध्य रेन्जमा चलाउँछ र यसको लागि अझै पनि तपाईको 50% हार्डवेयर रह्यो ल यो गर्दाखेरि चाहिँ त्यो डिसएडभान्टेज हुने भयो अब यो गर्नुको ठाउँमा म बिजुली पनि बचाउने हार्डवेयर कस्ट पनि बचाउने हैन त्यो सबै गर्नुको लागि साथसाथै फल्ट टोलरेन्सहरु भए हैन परफर्मेन्सहरु भए ब्याकअपहरु भए सबै कुरा यो फिजिकल सर्भरमा तपाईको अवेलेबिलिटी राम्रो थिएन ल यो सबैलाई मेन्टेन गर्नको लागि त्यो सबैलाई तपाईको हैन काउन्टर गर्नको लागि स्पेशल किसिमको टेक्नोलोजी त्यसलाई भर्चुअलाइजेसन भन्छ ल भर्चुअलाइजेसनमा चाहिँ हुन्छ के भने तपाईको एउटा फिजिकल सर्भर तपाईको ठुलो सर्भर किने मैले यहाँ फर एक्जाम्पल लाग्ने यो ठुलो सर्भर भयो यसमा मान्नु फर एक्जाम्पल हैन यसमा 1 टेराबाइट को रेम छ यो सर्भरमा अनि 64 वटा तपाईको सीपीयू कोर छ मान्नु हैन यस्तो हुँदाखेरि एउटा सर्भर त हो एउटा तपाईको यसले बिजुली एउटा सर्भर जति मात्रै खाने भयो नम्बर 1 हैन नम्बर 2 भने तपाईको बिजुली धेरै सेभ हुने भयो हैन जस्तो मेरो बिजुली भनेको सर्भर भनेको 24 घण्टा अन हुनुपर्ने हुन्छ सर्भर 7 दिन अन हुनुपर्ने हुन्छ 365 दिनै अन हुनुपर्छ सर्भर त्यसो गर्दाखेरि मेरो लाखौं रुपैयाँको करोडौं रुपैयाँको बिजुली मेरो सबैभन्दा अगाडि बिजुलीको बिल सेभ हुने भयो ल नम्बर 1 तपाईको एडभान्टेज भनेको हैन अब म यही सर्भरमै तपाईको भित्र अर्को सफ्टवेयर हालेर
भर्चुअलाइज गर्न सक्छु ल वास्तवमा यसको माथि भर्चुअलाइजेसन गर्न सक्छु हैन जस्तै यो तपाईको सफ्टवेयर मुनि मतलब भर्चुअल भिएम सफ्टवेयर हालेर अनि माथि भर्चुअलाइजेसन गर्न सक्छ भर्चुअलाइजेसन राखेर मसिन राखेर सबै हाम्रो 100 वटा सर्भर यसैमा एउटैमा राख्ने ल त्यसैले नम्बर 1 इलेक्ट्रिसिटी सेभ भयो हैन नम्बर 2 मेन्टेनेन्सको कस्ट आयो यदि मेरो मसँग 100 वटा सर्भर छ भने 100 वटा सर्भरमा हैन यो एकदम धेरै चान्सेस के हुन्छ भने हरेक तपाईको डेमा प्रत्येक दिनमा अथवा प्रत्येक वीकमा तपाईको दुईटा तीनटा सर्भरहरु तपाईको के हुन्छ बिग्रिने चान्सेस धेरै हुन्छ त्यसकारण मेन्टेनेन्सको कस्ट पनि धेरै पर्ने भयो ल अब हाम्रो तपाईको यहाँ त तपाईको कस्तो हुन्छ एउटा राम्रो खालको रिलायबल खालको तपाईको स्टेबल खालको राम्रो क्वालिटीको एउटै सर्भर राख्यो भने त्यो चान्सेस कम्ती हुन्छ तपाईको त्यसको मतलब एरर आउने त्यसको फल्ट हुने अनि त 100 वटामा त कुनै न कुनै चान्स हुन्छ त कुनैमा इलेक्ट्रिसिटीमा प्रब्लम होला कुनैमा हाई भोल्टेज होला कुनैको र्याम जाला कुनैको प्रोसेसर जाला त्यसको सर्भिस पनि इन्टरप्सन भइराख्छ घचाक्रा गुजुक भइराख्छ ल अनि त्यो कामहरु नहोस् भन्नको लागि हामीले सबैलाई एउटा सिंगल तपाईको सर्भर राख्न सकिन्छ अनि त्यसरी राखेर सबैलाई अन गर्न सकिन्छ त्यो कन्सेप्टलाई तपाईको भर्चुअलाइजेसन कन्सेप्ट भन्छ भर्चुअलाइजेसनलाई डेफिनेसन गर्दा कसरी गर्न सकिन्छ नि हैन भर्चुअलाइजेसन भनेको एक खालको टेक्निक्स हो एक खालको टेक्नोलोजिज हो वास्तवमा हैन तपाईको जसले तपाईको हाम्रो मसिन्सहरुलाई तपाईको हैन तपाईको मसिन्सहरुमा एउटा हाम्रो मसिनमा बसेर हैन उसले आफ्नो फिजिकल अथवा लजिकल प्रोसेसर र्यामहरु भए तपाईको हार्डवेयरहरु शेयरिङ गरेर मल्टिपल सर्भर बनाउन सकिन्छ हैन इट्स एडभान्टेज भनेको भर्चुअलाइजेसन क्यान इन्क्रिज द आईटी हैन फ्लेक्सिबिलिटी स्केलेबिलिटी हैन as well as the cost saving and as well as great workload mobility and failover options as well as availability options. There is so many benefit to having the virtualization technology in your organization. तपाईले कुनै पनि अर्गनाइजेसनमा जानुहुन्छ कहीँ पनि जानुहुन्छ भने वास्तवमा मोर देन कति चान्सेस हुन्छ नि तपाईको 99% चान्सेस के हुन्छ भने सबै अर्गनाइजेसनले भर्चुअलाइजेसन गरेको हुन्छ ल भर्चुअलाइजेसन राखेको हुन्छ त्यसरी ठीक छ यसरी भर्चुअलाइजेसन यो खालको गर्दैन ल वास्तवमा यो आजभन्दा 15-20 वर्ष अगाडि यो गर्थ्यो ल खालको यो धेरै महँगो खालको हुन्थ्यो ल त्यो टाइममा हैन भर्चुअलाइजेसन राखेको हुन्छ एउटा भर्चुअलाइजेसनको युज नम्बर 1 यहाँ भयो हैन नम्बर 2 को युज के हुन्छ भने अहिले जमाना भनेको क्लाउडको छ ल क्लाउड कम्प्युटिङको छ हैन क्लाउड कम्प्युटिङको लागि तपाईको भर्चुअलाइजेसन भनेको तपाईको फाउन्डेसन हो ल एकदम बिल्कुल फाउन्डेसन हो जीरो लेभल हो ल बस फाउन्डेसन हो अगर मैले क्लाउड सेटअप गर्छु भने अथवा डेटा सेन्टर सेटअप गर्छु भने भर्चुअलाइजेसन बिना तपाईको हुँदैन ल भर्चुअलाइजेसन नेसेसरी हुनुपर्ने हुन्छ ल बुझ्नुमा त्यो कारणले क्लाउड मान्ने फर एक्जाम्पल यो मेरो क्लाउड रहेछ यो क्लाउडको नाम XYZ भयो मैले यहाँ मल्टिपल सर्भर्सहरु राखेर यो सर्भर भित्र पनि तपाईको मल्टिपल अरुको भर्चुअलाइजेसन सर्भर राखेर म आफ्नो क्लाइन्ट्सहरुलाई तपाईको मेरो आफ्नो पोर्टलबाट तपाईको म सेल गर्न सक्छु ल मान्ने फर एक्जाम्पलको लागि ओके मसँग फिजिकल सर्भर यहाँ 10000 वटा सर्भर रहेछ 10000 सर्भर भित्र पनि तपाईको मैले फेरि तपाईको भर्चुअलाइजेसन गरेर हैन 10000 भित्रमा हैन 10 वटा मसिन बनाएको छु मैले स्ट्यान्डर्ड खालको सर्भर ल्याएर भने यसले कति भयो भने 1 लाख वटा तपाईको मेरो के भयो सर्भर्सहरु बन्ने भयो ल अनि ती सर्भरहरु चाहिँ विभिन्न अर्गनाइजेसनलाई म सेल गर्न सक्छु ल तपाईको क्लाउडबाट लाइक यो XYZ हैन 1 यो ABC अर्गनाइजेसन मान लियो तपाईको यो CDE अर्गनाइजेसन यो 1 2 3 अर्गनाइजेसन भयो यिनीहरुले ISP को सहायताबाट डाइरेक्टली यसलाई कनेक्ट गर्छ र भर्चुअलाइज मसिन तपाईको यिनीहरुले लिन्छ ल वास्तवमा म्हणजे क्लाउड कम्प्युटिङ र डेटा सेन्टरको लागि पनि तपाईको बेसिक रिक्वायरमेन्ट भर्चुअलाइजेसन हो अहिले भर्चुअलाइजेसन काम कसरी गर्छ अब त्यो थोडा सा बुझौँ न यसको थोडा सा अलिकति हिस्ट्री जानो भर्चुअलाइजेसन भनेको तपाईको कसरी काम गर्छ भने धेरै अगाडि माइक्रोसफ्ट तपाईको अनि रेड ह्याटहरु भए अनि सेटिक्सहरु भए VMware भए सबै कम्पनीहरु भएर जोइन्टमा एउटा तपाईको एउटा टेक्नोलोजिस आविष्कार गर्यो त्यो टेक्नोलोजीलाई हाइपरभाइजर भन्थ्यो ल हाइपरभाइजर नै त्यो टेक्निक हो वास्तव जसले भर्चुअलाइजेसन गर्छ हाइपरभाइजर इक्वल टु भर्चुअलाइजेसन इक्वल हाइपरभाइजर राख्नुहुन्छ अनि त्यो टेक्निक गरेपछि सबै यिनीहरुले बाँडे ल वास्तवमा बाँडेपछि नि
माइक्रोसफ्टले ल्यायो वास्तवमा त्यो तपाईको त्यो टेक्निकलाई माइक्रोसफ्टले त्यसलाई वास्तवमा हाइपर-भी भन्छ ल, हाइपरभाइजर भन्छ माइक्रोसफ्टले। अनि तपाईको अर्को अर्गनाइजेसन छ सिटिक्स ल हैन, सिटिक्सले भन्छ तपाईको सिटिक्स जेन भन्छ हैन। अब तपाईको अर्को छ तपाईको हाम्रो रेड ठाउँमा छ भर्चुअलाइजेसन, रेडले भन्छ हाम्रो तपाईको केभीएम भन्छ ल। अरु पनि छ भर्चुअलाइजेसनमा, जस्तै ओरेकलको पनि छ भर्चुअलाइजेसन हैन। तर मार्केटमा स्मल टु मिडियम साइजको अर्गनाइजेसन्सको मार्केटमा तपाईको जहीँ पनि तपाईको हैन मोर देन तपाईको 99% तपाईको प्लेयर चाहिँ तपाईको केमा छ भने तपाईको हाम्रो नेपालमा पनि इभन VMware-मा छ। VMware-ले पनि तपाईको ल्यायो वास्तवमा। VMware भनेको डेल कम्पनी है वास्तवमा, डेलको तपाईको आफ्नो इन्भेस्टमेन्ट भएको कम्पनी ल। VMware-ले पनि ल्यायो। VMware चाहिँ के भन्यो भने त ESXi भनेर तपाईको ESXi हैन, अर्को NSX छ अनि NSXT छ ल वास्तवमा। यसको बारेमा थोडा बहुत म कुरा गर्छु, खासमा ESXi हो ल, अथवा तपाईको यसलाई VSPR भन्छ वास्तवमा। VSPR पोर्टलबाट यिनीहरु तपाईको उसले सेल गर्छ ल तपाईको VMware-ले हैन, ESXi भन्छ। अनि यिनीहरुको सहायताबाटै गर्ने गर्छ र यिनीहरुको अनि यो VMware-मा पनि तपाईको ESXi भयो। तपाईको अर्को पनि यसको सिरिज छ। जस्तै मैले भर्चुअलाइजेसन गर्नु पर्ने दुई तरिकाले गर्न सक्छु ल। नम्बर 1 भनेको मेरो पर्सनल युजको लागि अथवा मेरो ल्याबको युजको लागि। जस्तै मान्लियो म इन्जिनियर छु, मान्लियो म तपाईको डेभलपर छु, टेस्टर छु, म त कुनै क्वालिटी टेस्टिङ गर्ने छु, पेनिट्रेटर छु वास्तवमा, ह्याकर छु, कुछ भी छु वास्तवमा। मलाई तपाईको भर्चुअलाइजेसनको मसिन हुनुपर्ने हुन्छ र वास्तवमा। भनेको मेरो ल्यापटप छ, त्यो ल्यापटप चाहिँ एकैपल्टमा मैले 32 GB को बनाएको छु मैले। अनि यो ल्यापटपमा प्रोसेसर भनेको तपाईको i7 प्रोसेसर रहेछ, मान्लियो 10 जेनेरेसनको। अनि मैले SSD छ भने यसमा 512 GB को हैन। अर्को पनि SSD छ तपाईको यसमा 1 TB को। यसो गर्दाखेरि के हुन्छ भने मैले यो ल्यापटपलाई तपाईको बाहिरबाट तपाईको म विन्डोज 10 मतलब इन्स्टल गर्छु। विन्डोज 10 इन्स्टल गरेपछि अनि भित्र अर्कोटा तपाईको म भर्चुअलाइजेसनको सफ्टवेयर हाल्छु र त्यसलाई तपाईको भन्छ हैन VMware वर्कस्टेसन भन्छ ल, VMware वर्कस्टेसन भन्छ ल, वर्कस्टेसन भन्छ। अनि VMware वर्कस्टेसन हालेर वास्तवमा जस्तो VMware वर्कस्टेसनको विन्डो यो भयो मान्नु, यसमा मल्टिपल तपाईको म सर्भर्सहरु, मल्टिपल डेस्कटपहरु, विभिन्न खालको हैन कम्प्युटरहरु चलाउन सक्छु। त्यसको चलाएर तपाईको टेस्टिङ गर्न सक्छु, टेस्टिङ गर्न सक्छु, म प्र्याक्टिस गर्न सक्छु वास्तवमा, पढ्न सक्छु भित्रै बुझ्नु पनि हो। यो खालको तपाईको विन्डोज 10 OS अपरेटिङ सिस्टमको माथि जुन यसरी बसेर काम गर्ने जुन भर्चुअलाइजेसन छ त्यसलाई VMware वर्कस्टेसन भन्छ। VMware को कुरा गर्दाखेरि त्यो खालको तपाईको भर्चुअलाइजेसनलाई टाइप 2 भर्चुअलाइजेसन भन्छ ल। यसमा फेलओभर हुँदैन है वास्तवमा। किन फेलओभर हुँदैन भने केही कता मेरो अपरेटिङ सिस्टम गयो भने सबै जान्छ ल यसमा तपाईको। तर यसमा हार्डवेयर युटिलाइजेसन, हार्डवेयर बर्निङ पनि तपाईको राम्ररी हुँदैन क्या। किनभने हार्डवेयर यहाँ मुनि भयो भने, र्याम प्रोसेसर मुनि भयो भने पहिला तपाईको यो मसिनले OS लाई भन्छ र OS ले चाहिँ तल दिन्छ ल वास्तवमा हैन। यसलाई टाइप 2 भर्चुअलाइजेसन भन्छ। यो म्याक्सिमम तपाईले चलाउनु भएको होला वास्तवमा। प्रोडक्सन बेस्ड इन्भाइरोमेन्टमा यो भर्चुअलाइजेसन युज हुँदैन। यो चाहिँ तपाईको टेस्टिङ इन्भाइरोमेन्टमा मात्रै, प्रोडक्सनमा युज हुँदैन। प्रोडक्सन डेटा सेन्टरमा भयो, तपाईको अर्गनाइजेसन्समा भयो, कम्पनीहरुमा भयो, त्यसमा चाहिँ तपाईको के चल्छ भने टाइप 1 भर्चुअलाइजेसन चल्छ हैन। तपाईको टाइप 1 र VMware को तपाईको टाइप 1 भनेको तपाईको ESXi हो ल हैन। अब म यसो गर्छु, टाइप 1 VS टाइप 2 गर्छु, टाइप 1 टाइप 2 दुईटाको डिफरेन्स देखाउनु तपाईले सजिलो बुझ्नुहुन्छ। मान्नु यो मेरो मसिन रहेछ, यो यता पनि मसिन छ मेरो हैन। टाइप 2 मा हुन्छ के भने टाइप 2 मा सुरुमा तपाईको हार्डवेयर हुन्छ 0 लेभलमा। हार्डवेयर देखि माथि अपरेटिङ सिस्टम हुन्छ, मान्नु विन्डोज 10 हुन्छ हैन। त्यसपछि माथि तपाईको अनि VMware को मसिनहरु हुन्छ ल। VMware मा जे मसिन हाल्नुहुन्छ यो VM को मसिन भर्चुअलाइज मसिनहरु हुन्छ। टाइप 1 मा के हुन्छ भने मुनि हार्डवेयर हुन्छ, हार्डवेयरमा र्याम प्रोसेसर तपाईको हार्ड डिस्कहरु भए हैन। त्यसपछि ESXi डाइरेक्ट भर्चुअलाइजेसनको सफ्टवेयर हुन्छ। अनि त्यसपछि माथि VM हुन्छ ल, ठीक छ। यो चाहिँ तपाईको हाम्रो प्रोडक्सन इन्भाइरोमेन्टमा हामी युज गर्छौं ल, प्रोडक्सन इन्भाइरोमेन्टमा। अहिले तपाईको भर्चुअलाइजेसन्स तपाईको यो टाइप 1 मा तपाईको टाइप 1 मा तपाईको अहिले 7.x चल्छ भनेको 7.0 चल्छ ESXi
हैन 7.0 चल्छ यसमा तपाईको समथिङ अहिले तपाईको VMware को तपाईको वर्क स्टेसन तपाईको 16.0 आएको छ ल अहिले वास्तवमा VMware वर्क स्टेसन 16.0 आएको छ हैन यो दुई खालको हुन्छ ल यो इन्डस्ट्रीज प्रोडक्सन इन्भाइरोमेन्ट यो हुन्छ र तपाईको टाइप 2 भनेको तपाईको यो चाहिँ जस्ट ल्याबको लागि लर्निङको लागि सिक्नुको लागि प्र्याक्टिसको लागि तपाईको जस्ट चेकको लागि सब क्वालिटी टेस्टिङको लागि ल यो ओके नेक्स्ट स्टेप भनेको तपाईको हामीले VMware को बारेमा थाहा पाएपछि सबैभन्दा राम्रो प्लेयरहरुको VMware भन्ने थाहा पाएपछि अब हामी अगाडि के बढौं भने VMware हामीले चलाउनको लागि VMware हामीले पढ्नको लागि VMware लाई हामीमा VMware इन्जिनियर बन्नको लागि VMware मा हामी एक्सपर्ट बन्नको लागि VMware ले तपाईको सर्टिफिकेसन सिस्टम अलाउ गर्छ ल सर्टिफिकेसन भनेको तपाईको लर्निङ एकाडेमी छ VMware को आफ्नो मतलब कोर्स छ वास्तवमा त्यो VMware हामी कोर्स गर्न सक्छौं ल त्यो कोर्सहरु के छन् भन्दाखेरि यसको विभिन्न ट्र्याकहरु छ वास्तवमा हैन सुरुमा स्पेशली तपाईको VCA भन्छ अनि तपाईको VMware सर्टिफाइड एसोसिएट अनि VCP भन्छ VMware सर्टिफाइड प्रोफेसनल अनि VCAP भन्छ तपाईको VMware सर्टिफाइड तपाईको एडभान्स प्रोफेसनल अनि तपाईको VCIX भन्छ तपाईको VMware सर्टिफाइड इम्प्लिमेन्टेसन एक्सपर्ट अनि फाइनली VCDX भन्छ VMware सर्टिफाइड डिजाइन एक्सपर्ट भन्छ ल यो ट्र्याक चाहिँ यो वास्तवमा यो एन्ट्री लेभल प्रोफेसनल लेभल एडभान्स प्रोफेसनल लेभल एक्सपर्ट लेभल र तपाईको एडभान्स तपाईको एक्सपर्ट अथवा इन्ड लेभलको ल यो इन्ड लेभलको लास्ट लेभलको यो हैन ठीक छ अब यसको पनि ट्र्याक छ ल वास्तवमा विभिन्न ट्र्याक छ हालाकि म आफै चाहिँ वास्तवमा VMware को डेटा सेन्टर भर्चुअलाइजेसन हैन भर्चुअलाइजेसन र नेटवर्क भर्चुअलाइजेसन अथवा यसको सफ्टवेयरलाई भन्छ तपाईको NSX भन्छ NSX अथवा NSXT अब यसको सफ्टवेयरलाई भन्छ तपाईको ESXi भन्छ ल बुझ्नुमा नि यो दुईटा मात्रै पढाउँछु ल म चाहिँ हैन त्यो कारणले मलाई दुईटाको बारेमा राम्ररी भन्छु तपाईहरुलाई अरुको बारेमा म ओभरभ्यू भनिदिन्छु तपाईहरुलाई हैन यसरी ट्र्याकहरु छ ल VMware को भनेको स्टार्टिङ तपाईको यसको ट्र्याकहरुमा के छ भने सुरुमा डेटा सेन्टर ट्र्याक तपाई VMware डेटा सेन्टरमा गर्ने कि हैन VMware तपाईको नेटवर्क भर्चुअलाइजेसनमा गर्ने कि हैन त्यो डिपेन्ड गर्छ तपाईमा नेटवर्क भर्चुअल डेटा सेन्टर दुईटा कुरा गर्छु म सुरुमा एउटा पिरामिड खडा गर्छु म यहाँ है पिरामिड खडा गरेर स्पेशली बेसिकमा तपाई के हुन्छ भने हैन यहाँ तपाईको VCA अनि प्रोफेसनल लेभलमा VMware सर्टिफाइड प्रोफेसनल अनि VCAP तपाईको एडभान्स प्रोफेसनलको लागि VMware सर्टिफाइड एडभान्स प्रोफेसनल VCIX and then finally तपाईको VCDX ल त्यसरी तपाईको छ एन्ट्री लेभल प्रोफेसनल लेभल हैन अनि तपाईको एडभान्स प्रोफेसनल लेभल अनि तपाईको एक्सपर्ट लेभल and advanced expert अथवा डिजाइन एक्सपर्ट ल यसको अन्य ट्र्याकहरु पनि छ वास्तवमा यसको अफिसियल साइटमा गएर एकचोटी हेरौँ ल यो छ ल यो चाहिँ डेटा सेन्टरको लागि ल यसको दुईटा भयो डेटा सेन्टर नेटवर्क अब डिफरेन्सेस के छ भने डेटा सेन्टर तपाईको डेटा सेन्टर र तपाईको केमा नेटवर्क भर्चुअलाइजेसनमा हैन यसको सफ्टवेयरलाई भन्छ ESXi भन्छ यसकोलाई भन्छ तपाईको NSX भन्छ अथवा NSX तपाईको T भन्छ र अहिले नयाँ T भन्न आएको छ हैन दुईटामा के छ भने मान्नु मसँग सर्भर्सहरु छ मान्नु Linux को सर्भर छ फर एक्जाम्पल विन्डोज को सर्भरहरु छ अरु कुनै पनि कम्पनीको सर्भर हुन सक्छ वास्तवमा जो दुईटा पपुलर हुन्छ सान्चुलाइजेसन सर्भर छ त्यो सर्भरहरुलाई वास्तवमा तपाईको भर्चुअलाइजेसन गरेर तपाईको मैले यसलाई मेन्टेनेन्स गर्ने यसलाई राख्ने तपाईको भर्चुअलाइजेसन गरेर एउटै सर्भरमा फिजिकल सर्भर यो भयो वास्तवमा मान्नु त्यसमा ESXi हालेर हैन यसरी सर्भरहरु डिप्लोय गर्ने काम हैन यो काम तपाईको डेटा सेन्टरमा हुन्छ र यो काम ठीक छ त यिनीहरुको मतलब इन्टरनल नेटवर्कको कनेक्टिभिटीहरु जोइनिङहरु भयो वास्तवमा यिनीहरुको तपाईको भित्र सेक्युरिटीहरु भए अनि यिनीहरुको भित्रको नेटवर्कको इम्प्लिमेन्टेसनहरु भयो बिलियन सिलियन भयो इत्यादि कुराहरु भए तिनीहरु चाहिँ फाइनली NSX मा हुन्छ ल तपाईको अथवा NSX भनेको भर्चुअलाइजेसनको स्विच भनेर बुझ्दा हुन्छ तपाईले एक खालको स्विच राउटर बुझ्दा हुन्छ ल अहिलेको लागि
यसको म अफिसियल साइटमा क्लिक गरेर चेक गर्छु ल के भन्छ। VMware सर्टिफिकेसन, VMware सर्टिफिकेसन म क्लिक पारेर यहाँ गएँ। म यहाँ क्लिक पर जाँदा के सर्टिफिकेसन छ हैन, जस्तै केमा छ डेटा सेन्टर भर्चुअलाइजेसन, नेटवर्क भर्चुअलाइजेसन, क्लाउड म्यानेजमेन्ट एन्ड अटोमेसन, डिजिटल वर्क स्पेस, सेक्युरिटी एन्ड एप्लिकेसन मोडर्नाइजेसन्स। ल टोटल 6 वटा ट्र्याकहरु छ हैन। यो जस्तै VCTA भन्नु थाले त ल अहिले VCP लाई VMware सर्टिफाइड टेक्निकल एसोसिएट, अनि अर्को VCP VMware सर्टिफाइड प्रोफेसनल, अनि अर्को VCAP VMware सर्टिफाइड एडभान्स प्रोफेसनल। त्यो VCIX भन्ने चाहिँ यहाँ हैन ल, वास्तवमा यो VCAP मा एउटा डिजाइन पेपर थपेपछि त्यो VCIX भन्छ ल। वास्तवमा डिजाइन र यो इम्प्लिमेन्टेसन मात्रै हुन चाहिँ VCAP भन्छ, अनि फाइनली VCDX भन्छ ल। यो फाइनल डेस्टिनेसन हो। एन्ट्री लेभलको यो तपाईको प्रोफेसनल लेभलको, यो एडभान्स प्रोफेसनल लेभलको, यो हाईएस्ट लेभल अफ VMware सर्टिफिकेसनको ल। र अन्य कुराहरु छ यहाँ तपाईले पोर्टलमा हेर्दाखेरि पनि हुन्छ। र तपाईको VCP तपाईले पहिला सुरुमा VCTA मा यस्तो धेरै केही हुँदैन वास्तवमा। VCTA र VCP को कम्बाइन क्लास गरेर सुरुमा डेटा सेन्टर भर्चुअलाइजेसन तपाईले गरेर त्यसपछि तपाई अगाडि बढ्न सक्नुहुन्छ ल। तपाईलाई VMware मा करियर बनाउन चाहनुहुन्छ भने सुरुमा डेटा सेन्टरबाट यो होला सुरुमा स्टार्टिङ टाइम। म बार भन्ने गर्छु, अरु म क्लासरुममा पनि भन्ने गर्छु, अहिले म भन्छु VCDX गर्ने चाहिँ वास्तवमा थोरै छ र एकदमै ठुलो सर्टिफिकेसन हो। यो एक्सपेन्सिभ पनि हुन्छ यो, र यो VCDX गर्ने मान्छे वर्ल्डमा थोरै छ ल अहिले। तपाईले हेर्दाखेरि पनि हुन्छ VCDX को बारेमा हैन। VCDX डाइरेक्टरी गर्दिनुस्, अब तपाई यहाँ क्लिक पारेर यहाँ डाइरेक्टरीमा जानुहोस्। वर्ल्डमा कति जना छ VCDX गर्ने र मतलब कस्तो हो वास्तवमा को सर्टिफाइड छ भन्ने कुरा यहाँबाट देख्नुहुन्छ ल हैन। देयर आर करेन्टली 292 जना VCDX अरे वर्ल्ड वाइड ल, बुझ्नुभयो नि। यसमा चाहिँ अब को छ तपाईले यहाँ हेर्नुहोस् हैन। अनि तपाईको कुन-कुनमा हो, कुन-कुन ट्र्याकमा हो त्यो हेर्दाखेरि हुन्छ तपाईले ल, बुझ्नुभयो नि। यो VCDX को तपाईको डाइरेक्टरी हो। अब हाम्रो ट्र्याक भनेको तपाईको उद्देश्य भनेको के भने तपाईको VCP को हाम्रो वास्तवमा ओभरभ्यू डेमो। VCP मा हामी के कुराहरु कभर गर्छौं भने वास्तवमा VCP पढ्दाखेरि VCP मा हाम्रो VCA र तपाईको अथवा VCTA र VCP दुईटै कम्बाइन कभर हुन्छ। यहाँ तपाईको यस प्रकारका मोड्युल छ वास्तवमा मोड्युलहरु। म तपाईलाई यहाँ मोड्युल शो गर्छु हैन। सुरुमा इन्ट्रोडक्सन्स हाम्रो तपाईको सुरुमा हाम्रो कोर्स मोड्युलको कुरा हुन्छ जुन अहिले म गर्दै छु यो हैन। त्यसपछि तपाईको हाम्रो सेकेन्डमा हुन्छ vSphere एन्ड तपाईको सफ्टवेयर डिफाइन्ड डेटा सेन्टरको कुरा हुन्छ। यो तपाईको हामी पुरै मोड्युल 2, मोड्युल 3, मोड्युल 4, मोड्युल 5, मोड्युल 6, मोड्युल 7, मोड्युल 8, मोड्युल 9 अनि मोड्युल 10 हैन। तपाईको vSphere लाइफ साइकल म्यानेजमेन्ट, तपाईको हामी vSphere क्लस्टर अनि मोनिटरिङ HA हरु तपाईको हामी गर्छौं ल वास्तवमा। यिनीहरुलाई म्यानेजिङ गर्ने काम छ। अनि vCenterहरु भए कि vCenter भनेको के हो वास्तवमा, कसरी यसले तपाईको ESXi लाई म्यानेज गर्छ, अनि भर्चुअल मेसिन भनेको के हो ल तपाईको। अनि यो तपाईको इन्ट्रोडक्सन्स हैन, यसरी गर्छौं। यसलाई एप्रोक्सिमेटली हामी जतिले हाम्रो तपाईको 1.5 देखि 2 मन्थ लाग्न सक्छ ल। एक्जाम प्रिपरेसन सबै गर्दाखेरि ल, प्र्याक्टिस सबै गर्दाखेरि। चलो अब म यसलाई म तपाईलाई शो गर्छु वास्तवमा। एउटा सानो ल्याब गरेर देखाउँछु वास्तवमा। म एउटा कस्तो ल्याब गर्छु भने एउटा सिम्पल एउटा सर्भरमा मेरो फिजिकल सर्भर छ। यो फिजिकल सर्भरमा तपाईको ESXi लोड गरेर ESXi 7.x लोड गरेर यसको माथि भर्चुअल मेसिनहरु कसरी हाल्ने ल, VMware कसरी हाल्ने, सिम्पल यो तपाईहरुलाई म देखाइदिन्छु ल एज अ डेमो तपाईको हाम्रो क्लासको लागि। तपाईलाई सबैभन्दा अगाडि ESXi को तपाईको हैन ESXi 7.x को तपाईसँग तपाईको सुरुमा ISO हुनुपर्ने हुन्छ। ISO फाइल मैले अलरेडी डाउनलोड गरेको छु, तपाईले पनि डाउनलोड गर्दाखेरि हुन्छ। यो फ्रीमा दिन्छ ल तपाईलाई ट्रायलको लागि हैन। तपाई VMware को साइटमा गएर आफ्नो लगइन पोर्टल बनाएर डाउनलोड गर्न सक्नुहुन्छ हैन। अनि तपाईले ल्याब टेस्टिङको लागि तपाईले VMware वर्कस्टेसन 15 अथवा 16 डाउनलोड गर्दा हुन्छ। त्यो पनि फ्रीमा पाउँछ, ट्रायल त्यो युज गर्दाखेरि हुन्छ। मसँग दुईटै छ अलरेडी।
ओके लेट मी गो टु द वर्क स्टेसन यो मेरो तपाईको VMware वर्क स्टेसन छ टाइप 2 हजुरलाई थिएन कुरा थियो यही होला VMware वर्क स्टेसन प्रो भन्ने छ ल म क्लिक पार्छु यसलाई क्लिक पार्दाखेरि अब म तपाईको यो यहाँ मेरो तपाईको फाइलमा गएर न्यू भर्चुअल मेसिन एउटा मेसिन खडा गर्छु म नेक्स्ट गर्छु अनि तपाईको VMware ESXi मा त लोड गर्ने त मेसिन बनाउने त्यसमा OS ESXi लोड गर्ने ESXi 6.x छ यो 7 छैन यसमा किनभने यो VMware 15.x हो 16.x मा त्यो 7 पनि देख्नुहुन्छ तपाईहरु यहाँ जे देखिए पनि म हाल्नु 7 हाल्छु ल ISO इमेज ब्राउज गर्छु ब्राउजमा गएर म अर्को एउटा डाइरेक्टरी छान्छु हैन यहाँ छान्छु म ESXi छान्छु ESXi 2 भनेर छान्छु ओके अनि यहाँ तपाईलाई अच्छा लाग्छ भने 7.x दिनु सक्नुहुन्छ यसरी नेक्स्ट अनि तपाईको स्पेस 40 GB नेक्स्ट कस्टम हार्डवेयर तपाईको इच्छा कुरा तपाईसँग जति र्याम प्रोसेसर त्यति दिनाले हुन्छ तर म चाहिँ यहाँ 16 GB दिए म त र्याम प्रोसेसर दिन्छु वास्तवमा हैन थोरै दिन्छु म 4 दिए प्रोसेसर ल वास्तवमा 4 8 प्रोसेसर भयो न्याकमा ब्रिज गरिदिन्छु तपाई जस्ट टेस्टिङ मात्रै गर्नुहुन्छ एउटै मात्रै एडाप्टर भए नि हुन्छ त तपाई फेल ओभर गर्न चाहनुहुन्छ लोड ब्यालेन्सिङ गर्न चाहनुहुन्छ भने तपाईले कमसे कम 6 वटा देखि लिएर 8 वटा एडाप्टर हाल्नु पर्ने हुन्छ यसमा म अरु पनि एडाप्टर हाल्छु एडाप्टर 2 त्यसैगरी एडाप्टर 3 एडाप्टर 4 हैन एडाप्टर 5 एडाप्टर यति भने काफी छ मलाई जब पछि मलाई चाहिन्छ म एड गर्दै जाँदा पनि हुन्छ तब तपाईहरुले आफ्नो आवश्यकता अनुसार एज पर योर रिक्वायरमेन्ट यु क्यान एड द मोर एन्ड मोर एडाप्टर ओके यसले तपाईले पछि भविष्यमा काम गर्न सकिन्छ जस्तो मान्नु फर एक्जाम्पल लागि यो दुईटा एडाप्टर मेरो एक्सेसको लागि यो भनेको मान एउटा एडाप्टर यो तपाईको SAN को लागि अथवा तपाईको iSCSI को लागि अर्को एडाप्टर प्रस्तुतमा HA को लागि त्यसरी तपाईको डिफरेन्ट तपाईको हामीले टेक्नोलोजी युज गर्न सक्छौं ल अहिले चाहिँ त्यसलाई मैले लोड गरेको छु यसमा ISO छान्दिने ISO कुरा गर्दाखेरि यहाँ ISO माल दिन्छु यो तपाईको ISO फाइल मेरो तपाईको यहाँ छ डाटाबेसमा छ ISO फाइल यहाँ VMware को तपाईको VM भाइजर भन्ने छ ल ओपन गरिदिन्छु अनि क्लोज गरेर फिनिश गरिदिन्छु अब मेरो यो भयो यसलाई पावर अन गरिदिने एउटा लगइन स्टार्ट हुन्छ VMware ले आफ्नो तपाईको जुन कोर तपाईको जुन आफ्नो अपरेटिङ सिस्टम छ जस्तै हाइपर भाइजर को तपाईको ESXi भयो अथवा अर्को तपाईको vCenter भयो दुईटैमा वास्तवमा रेडिएट बेसको RPM चलाउँछ यसले अथवा रेडिएट डिस्ट्रिब्युसन्स को तपाईको OS चलाउँछ ल वास्तवमा भन्नु त्यसलाई सुजा बेस भन्छ र सुजा रेडिएट बेस डिस्ट्रिब्युसन होला त्यो भएर रेडिएट को भन्दा के हुन्छ भनेको RPM चलाउँछ ल यसले तपाईको ध्यान दिनु होला उबुन्टुहरु हैन RPM चलाउँछ ल यसले मतलब रेडिएट RPM चलाउँछ त्यो तपाईसँग लिनक्समा पोटेन्शियल राम्रो छ रेडिएट चलाउनु भएको छ भने इजी हुन्छ ल यो भर्चुअल मेसिनहरुलाई म्यानेज गर्न मेरो लोड हुँदैछ थोड़ा सा टाइम लिन्छ यसले ल लोड हुनलाई डिपेन्ड गर्छ तपाईको OS अनुसार तपाईको अब रियलिटीमा रियल इन्भाइरोमेन्टमा चाहिँ तपाईले यसरी पेन ड्राइभलाई बुटेबल बनाएर लोड गर्दा पनि हुन्छ तपाईको फर्स्ट बुट फ्रम मतलब पेन ड्राइभ USB गरेर यदि तपाईसँग मसिन छ भने डाइरेक्टली अथवा तपाईले SBA भन्ने एउटा कार्ड हुन्छ ल सर्भरको SBA कार्डबाट तपाईले बुट गर्दा त्यसको WN नम्बर हुन्छ सो डाइरेक्ट तपाईले VMware बाट गर्दा के हुन्छ र SBA कार्ड भन्छ युज गर्दा पनि हुन्छ र धेरै अप्सन छ हैन तर यसो टेस्टिङ गर्दाखेरि चाहिँ तपाईले यसो रेडी गर्दाखेरि राम्रो हुन्छ र जुन मैले गरेको छु
आज 6 ब्याचको लागि यो VMware को नामलाई DNS मा एन्ट्री गरिदिनुहोस् ल। तपाईको मेरो DNS यहाँनिर छ, यसमा एन्ट्री गर्दाखेरि हुन्छ। त्यसो गर्दाखेरि मेरो के हुन्छ भने भविष्यमा मैले vCenterहरु लोड गर्दाखेरि मलाई इजी हुन्छ ल। मलाई ल DNS बिना vCenter लोड हुँदैन ल। र यसलाई नेमबाट म एक्सेस गर्न सक्छु। यहाँ तपाईको एन्ट्री गरिदिनु होला सर्भरमा, सर्भरको एक्टिभ डाइरेक्टरी DNS मा। यो सर्भर पनि स्टार्ट हुँदैछ यहाँदेखि। अलरेडी एक्टिभ डाइरेक्टरी छ सर्भरमा। त्यसमा DNS मा तपाईले एन्ट्री गरिदिनुहोस् ल आज 6 ब्याचको लागि। लोडिङमा छ मेरो अहिले। यो सर्भर 001 र तपाईको यो VMware ESXi7.x यो पनि एक खालको भर्चुअलाइजेसन हो र यो पनि हाम्रो टाइप 2 गर्दै छौं हामी। यहाँ म VMware मा एन्ट्री गरिदिन्छु। सरी DNS मा म एन्ट्री गरिदिन्छु। मेरो सर्भर 2019 छ यो। यसमा DNS मा जानुहोस्। DNS मा एन्ट्री मार्दिनुहोस् त यसलाई। फरवर्ड लुकअप मा spi.com.np मा राइट क्लिक एन्ड देन होस्ट यहाँ दिनुहोस्। त्यसको नाम के दिने? मान्ने म ESXi2 दिन्छु ल। अनि आईपी एड्रेस कति दिने? आईपी एड्रेस 192.168. तपाईको 30. मान्नु म मेरो कुनै पनि एउटा आईपी दिन सक्छु म 200.20 आईपी दिए मैले एड होस्ट गर्दै। यसको एन्ट्री भयो तपाईको ESXi2 भनेर यो आईपी मा एन्ट्री भयो ल। अब यहाँ इन्स्टलेसनको लागि कन्टिन्यू भनेर एन्टर दिनुहोस्। F11 गरिदिनुहोस् हैन। एन्टर अनि तपाईको कीबोर्ड पासवर्ड दिनुहोस् यहाँनिर। पासवर्ड म्याच भएन। F11 टु इन्स्टल। इन्स्टलेसन यहाँ चालु भयो ल। अब यो एकछिनले 5 to 10 मिनेट टाइम लिन्छ ल यो तपाईको इन्स्टलेसनले म्याक्सिमम। अब इन्स्टलेसन भइसकेपछि टोपोलोजी कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ टोपोलोजी का यसको। यो इन्स्टलेसन यहाँ भइसक्छ 100% पुगिन सक्छ टोपोलोजीमा बनाउँदै गर्छ यहाँनिर। धेरै मान्छेले धेरै तरिकाले डिजाइन गर्छ तर इन रियल तपाईको डेटा सेन्टर इन्भाइरोमेन्टमा यसको डिजाइन यस्तो हुन्छ ल। मान्नु तपाईको मसँग एउटा यहाँ SAN हुन्छ। SAN को स्टोरेज यहाँ पनि SAN को स्टोरेज ल। यो SAN स्टोरेज 1, SAN स्टोरेज 1, SAN स्टोरेज 2। अनि यो दुईटालाई तपाईको हामीले कनेक्टिभिटी गर्छौं SAN स्विचमा ल। SAN स्विच 1 अनि SAN स्विच 2। अनि यो तपाईको यसको कनेक्टिभिटी यहाँ हुन्छ अनि यो दुईटालाई कनेक्टिभिटी गर्दै यहाँनिर। त्यसो गर्दाखेरि फेल ओभरको लागि ल तपाईको यसरी गरे हैन। यो फाइबर च्यानल हुन्छ। यो केबल्सहरु फाइबर च्यानल केबल हो। अनि यहाँ गएर तपाईको मेरो जस्तै ESXi छ यहाँनिर। मैले अहिले भर्खर लोड गरेको ESXi यहाँ आयो। अनि यहाँ ESXi मा आएर यहाँ पोर्ट हुन्छ ल सर्भरमा हैन। तपाईको यहाँ SDA पोर्ट भन्छ SDA अनि अर्को पनि SDA भन्छ हैन। अर्को ESXi2 यहाँ पनि SBA पोर्ट भन्छ। यो कनेक्टिभिटी भयो तपाईको मान्ने योसँग, यो भयो मान्ने योसँग भयो। यो हुन्छ ल ESXi2। यहाँ पनि यो पनि SBA पोर्ट नै भयो। SBA2 SBA1 हैन।
अब मेरो ESXi OS यहाँ यहाँनिर छ ESXi OS OS को लागि मात्रै तपाईको हाम्रो यहाँको इन्टरनल हार्ड डिस्क युज हुन्छ ल ESXi OS को लागि मात्रै यहाँको इन्टरनल हार्ड डिस्क युज हुन्छ इन्टरनल हार्ड डिस्क हुन्छ जति पनि म तपाईको VM मसिन राख्छु VM मसिनहरु राख्छु जति पनि म भर्चुअलाइजेसन मसिनहरु राख्छु त्यो सबै सानबाट उठाएर ल्याउँछु ल म यहाँबाट मैले उठाएर ल्याउने फाइबर च्यानल्सबाट मैले 2 टेराबाइट को मैले लुन लिएर आउँछु ल LUN लुन लोजिकल युनिट ल तपाईको यहाँबाट उठाएर ल्याउँछु म अनि यहाँबाट उठाएर ल्याउँछु अनि मेरो VM हरु चाहिँ मसिन्सहरु कहाँ सेभ हुन्छ भने त्यो लुनमा सेभ हुन्छ र सानमा सेभ हुन्छ सानको ब्याकअप हुन्छ र यो यदि फेल भयो भने यसले काम गर्छ यदि यो फेल भयो भने तपाईको यसले काम गर्छ ल अथवा यो काम गर्दैछ यो फेल भयो भने यसले काम गर्छ त्यो काम गर्दाखेरि यसो गर्दाखेरि चाहिँ रेडन्डेन्स हुन्छ र खास डेटा सेन्टर इन्भाइरोमेन्ट त्यस्तो हुन्छ ल हामी यही ल्याबमा BCP पुरै गर्छौं ल वास्तवमा ठीक छ यही इन्भाइरोमेन्टमा दिस इज आवर इन्भाइरोमेन्ट र स्टार्ट देखि एन्डिङ सम्म यही इन्भाइरोमेन्ट हुन्छ बीचमा गएर हाम्रो एउटा सर्भरको थपिन्छ वास्तवमा त्यो सर्भरलाई भन्छ vCenter भन्छ ल vCenter सर्भर थपिन्छ vCenter सर्भर थपिन्छ अर्को तरिका हाम्रो एक्टिभ डाइरेक्टरी एउटा हुन्छ ल एक्टिभ डाइरेक्टरी हैन अनि यो केबलको फाइबर च्यानल हो हैन फाइबर च्यानल युज हुन्छ यो टेक्नोलोजी हामी काम गर्छौं ल यताबाट मैले माने यसको लागि ल्याए 5 टेराबाइट 5 TB तपाईको लुन ल्याए यताबाट 2 टेराबाइट लुन ल्याए हैन यो हाम्रो टोपोलोजी हुन्छ ल यसैमा अब गर्न त पोसिबल हुँदैन यो भिडियोमा सर्ट भिडियोमा म जेस यसो गर्दा पनि हुन्छ तपाईको यो ESXi मसिनमा यो लोकली तपाईको मैले हार्ड डिस्क एड गरेर लोकली हार्ड डिस्क एड गरेर मैले एड गरेर इनेरी एउटा VM मसिन हाल्न सक्छु ल म एड गरेर म त्यसो लोकली हार्ड डिस्क एड गर्छु यसको लागि तर त्यो गर्नु रेकमेन्डेड हुँदैन त्यो नगर्नु भन्छु म बिङ अ भर्चुअलाइजेसन इन्जिनियर तपाईले हमेशा ब्याकअप प्लान तपाईसँग हुनुपर्छ ल हमेशा तपाईसँग फेलओभर प्लान हुनुपर्छ यदि तपाईसँग फेलओभर प्लान छैन तपाईको मतलब फेलओभर काम गर्दैन तपाईको मतलब VM तपाईको भर्चुअलाइजेसनले तपाईको ESXi ले भएन तपाईको टेक्नोलोजीको कुनै काम छैन त्यो टेक्नोलोजी सेल हुन होला मार्केटमा दैदिन होला म हमेशा भन्छु सबैलाई भन्छु म क्लासरुममा बारबार भन्छु वास्तवमा आजभोलिको जमानामा कुनै पनि टेक्नोलोजी तपाई सेल गर्न चाहनुहुन्छ वास्तवमा मार्केटमा भने त्यो टेक्नोलोजी वास्तवमा स्केबल हुनु पर्यो हैन अनि तपाईको सेक्युर हुनु पर्यो अनि तपाईको त्यसमा रेडन्डेन्ट हुनु पर्यो रेडन्डेन्ट फेलओभर हुनु पर्यो हैन अनि त्यो टेक्नोलोजी तपाईको युनिक हुनु पर्यो हैन अनि त्यो टेक्नोलोजीमा तपाईको हैन त्यो टेक्नोलोजी सिम्प्लिसिटी हुनु पर्यो ल यति कुरा तपाईको टेक्नोलोजीमा छ तपाईको भने त्यो त टेक्नोलोजी तपाईले मार्केटमा लगेर सेल गर्न सक्नुहुन्छ ल राम्रो सेल गर्नुहुन्छ राम्रो तपाईले अर्निङ गर्न सक्नुहुन्छ हैन हामीले स्केलेबिलिटी त रिडन्डेन्सी हामीले हमेशा ख्याल गर्नुपर्ने हुन्छ अब मेरो लोड भइसक्यो हैन लोड भइसकेछ मैले तपाईको एन्टर मार्दिन्छु रिपोर्ट गर्दिन्छु हैन मेरो अब स्टार्ट हुन्छ हैन अब स्टार्टिङ टाइममा हामीले के गर्नुहुन्छ यसको IP एड्रेसलाई हामीले म्यानेज गर्न सक्छौं यसको पोर्टहरुलाई म्यानेज गर्न सक्छौं र यसलाई हामीले ग्राफिकली एक्सेस गर्न सक्छौं र ग्राफिकली एक्सेस गरेर कुनै मसिन्सहरु हामी तपाईको इन्स्टलेसन गर्न सक्छौं ल यसको तपाईको हाम्रो ESXi को माथि मेरो मसिन अन हुँदै एकछिन टाइम लाग्छ मलाई अब ध्यान दिनुपर्ने तपाईले कुरा के भने मैले त IP एड्रेस हालेको थिइन मसिनमा डेङ्गी डेङ इन्स्टलेसन गरेको थिए तर यहाँ हुन्छ के भने तपाईको
आइपी एड्रेस अटोमेटिक आयो मेरो लेन नेटवर्कमा DHCP थियो त्यहाँबाट DHCP बाट आइपी एड्रेस आयो ल IPv6 पनि आयो हैन यो आइपी एड्रेसमा स्ट्याटिक पार्ट छु एज पर मेरो DNS सर्भर अनुसार स्ट्याटिक पार्ट छु यसलाई ठीक छ त्यसो गर्दाखेरि के गर्नुपर्छ नि अलिकति विन्डो अलिक सानो भयो अलिक ठुलो बनाउँदाखेरि चाहिँ तपाईले फुल स्क्रिन गर्दाखेरि हुन्छ विन्डोज दुईटा अप्सन हुन्छ एउटा तपाईको F12 भन्ने हुन्छ र F2 भन्ने हुन्छ अब ठुलो देखियो शटडाउन गर्न चाहनुहुन्छ भने F12 गर्नुहोस् F2 भनेको तपाईको कस्टमाइज गर्न चाहनुहुन्छ भने F2 गर्नुहोस् म F2 गरेर कस्टमाइज गर्छु अनि पासवर्ड दिनुपर्छ रुटको मैले अब यसपछि पासवर्ड चेन्ज गर्नु हुन्छ नि पीबाट हो म्यानेजमेन्ट नेटवर्कलाई कन्फिगर गर्न चाहनुहुन्छ यहाँबाट होला तपाईको IPv4 मा गएर मैले समथिङ 220 दिएको छु ल स्ट्याटिक आइपी हाल्छु चाहिँ म DNS मा चेक गर्छु ल DNS इन्ट्री मेरो के छ 220 यस 220 छ 220 हाल्दिन्छु म अनि गेटवे 30.1 नै हो मेरो यसलाई ओके गर्दै मैले अनि तपाईको एडाप्टर मैले दुईटा हाल्छु मिनिमम र फेलोभरको लागि पनि हुन्छ एउटा अनि IPv6 कन्फिगरेसनलाई म हटाइदिन्छु ल म IPv6 अलि सुरु स्टार्टिङमा चलाउँदिन म DNS कन्फिगरेसन DNS मा मेरो DNS कति छ त्यो युज द फ्लोइङ गरेर DNS मा हाल्दिन्छु ल यहाँनिर 192.168.30.50 ल DNS मेरो यो तपाईको अल्टरनेट DNS नभएको हुन्छ भयो भने के फरक पर्दैन ल तपाईको होस्ट नेम ESXi2 अन्तको DNS मेरो नाम spi.com.np हैन त्यसपछि यसलाई म स्किप गरिदिन्छु अनि रिस्टार्ट माग्दैछु तपाईले IPv6 चेन्ज गरेपछि यस गरिदिनुस् अब स्ट्याटिक आइपी आएमा 220 आयो ल वास्तवमा हैन 220 गर्दा के हुन्छ 220 भित्र लगइन गर्दा के हुन्छ ग्राफिकली यहाँ जान्छु म बाइ डिफल्ट यदि सर्टिफिकेट युजर सेल्स छ नि https दिनुहोस् //192.168.30.202 सर्टिफिकेट सेल्फ साइन युज गर्छ कन्टिन्यू गरिदिनुहोस् अनि यसपछि यहाँ रुट द युजर नेम पासवर्ड दिनुहोस् अनि VMware को इम्प्रुभमेन्ट को जुन तपाईं टेक्निक इम्प्रुभमेन्टमा पार्टिसिपेट हुने चाहिँ नहुने भन्छु म राइट नाउ अहिले मेरो तपाईको यहाँ कन्फिगरेसन सबै देखाएन अब मसँग स्टोरेज अहिले छैन र राइट नाउ तपाईको त्यो भएर म यहाँ OS हरु केहरु लोड गर्न सक्दिन ल वास्तवमा मेरो VM मसिन छैन यदि तपाईसँग स्टोरेज तपाई हाल्नुहुन्छ भने यसैलाई लोकली हाल्दा पनि हुन्छ र तपाईले सान बाडी हुँदा हुन्छ र म लोकली हालेर देखाउँछु तपाईहरुलाई लोकली हाल्नुहुन्छ भने कसरी हाल्नुहोस् भने यहाँनेरि जस्ट VMware मा जानुहोस् राइट क्लिक गरेर सेटिङ मा जानुहोस् अनि एड गरेर तपाईको एउटा हार्ड डिस्क मा एड गर्छु र एक्स्ट्रा हार्ड डिस्क तर यो रिकमेन्डेड हुँदैन है तपाईको यो ध्यान दिनु होला मैले अहिले अघि पनि भने अहिले पनि भन्छु हैन रिकमेन्डेड हुँदैन यो तपाईको यो युज गर्नु रिकमेन्डेड मानिदैन ल यसमा ब्याकअप हुँदैन ल यो अप्सनमा तपाईको फेल भयो भने सबै फेल हुन्छ 240 GB को मैले डिस्क एड गरे अनि मैले पावर अन गरिदिन्छु यो सिस्टम रिकमेन्डेड हुँदैन ल वास्तवमा लोकली कहिले पनि तपाईले लोड नगर्नु होला सान युज गर्नु होला हमेशा
मैले VMware मा गएर देखाएँ तपाईहरुलाई। तपाईहरु इन्डस्ट्रिजमा चाहिँ तपाईले रियल सर्भरमा गर्नुपर्ने हुन्छ यो काम। रियल फिजिकल सर्भर हुन्छ, त्यसमा गर्नुपर्ने हुन्छ। अब मेरो यो स्टार्ट भइसकेपछि यहाँ रिफ्रेश दिनुहोस् तपाईँ फेरि। रिफ्रेश दिएर फेरि रिलगिन गर्नुहोस् किनभने हाम्रो मसिन रिस्टार्ट भएको थियो। फेरि अथेन्टिकेसन गर्नुपर्ने हुन्छ हैन, यो मलाई पर्दैन। त्यसपछि अब यहाँ डिभाइसमा जाँदाखेरि तपाईको एउटा यो मेरो तपाईको छ यो ओएस को सुरुमा लोडेको हामीले अर्को यो भर्खर एड गरेको 240 जीबी को। यसमा ओएस राख्न सक्छु ल म। न्यू स्टोरेजमा जान्छु म। स्टोरेजको नाम जे दिन्छु वास्तवमा SSD2 हैन। त्यसपछि नेक्स्ट गरिदिन्छु म। यो 240 को आयो, नेक्स्ट गरिदिन्छु। अनि फाइल सिस्टम दुईटा हुन्छ ल, BMFS5 र BMFS6 हुन्छ। यसको बारेमा म कुरा गर्छु पछि। अहिले 6 नै गरिदिनुहोस्, नेक्स्ट गरिदिनुहोस्। 240 को मेरो नयाँ स्टोरेज आयो हैन। स्टोरेज देखाउँछ अब तपाईको मेरो यहाँ 240 को नयाँ आयो। यसमा ओएस हाल्नु पर्छ ल, भर्चुअल मेसिनमा जाने। अब भर्चुअल मेसिन बनाउने। अब भर्चुअल मेसिन नाम के राख्ने मान्ने म सर्भर तपाईको 2022 हाल्दिन्छु यसमा। अब तपाईको यहाँ गेस्टमा माइक्रोसफ्ट विन्डोज अनि सर्भर 2022 यो हाल्दिनुहोस्। अनि कम्पेटिबिलिटी ठीक छ यसमा ल। यसको कुरा गर्छु पछि म यसको अनि मुनिको पनि कुरा गर्छु। अहिलेको लागि यति नै राख्दिनुहोस्। यो भयो, नेक्स्ट गरिदिनुहोस्। अनि यो प्रोसेसर दुईटा, RAM 4 GB भन्दैछ, हार्ड डिस्क 9 GB भन्दैछ, यो सबै भन्दैछ। ओएस को लागि बस्दा मैले ओएस यहाँ छान्दिनु पर्ने हुन्छ र DVD बाट। मसँग अहिले मतलब DVD मा ओएस छैन, त्यो भएर मैले एउटा के काम गर्न सक्छु नि वास्तवमा यसलाई SSH गरेर यसलाई तपाईको लगइन गरेर वास्तवमा म के गर्न सक्छु नि ओएस मा कपी गरेर पेस्ट गर्न सक्छु। चलो म SSH गर्छु म। त्यसलाई SSH मैले अन गर्नुपर्ने हुन्छ र यहाँनिर। SSH छ, यसलाई इनेबल गरिदिनुहोस् ल। इनेबल गर्दै मैले अब SSH गर्न सक्छु 222 मा। SSH ल ओपन गर्छु म। अनि तपाईको यो रुट SSH मेरो अन भयो। SSH अन भएपछि मेरो SCP पनि अन हुन्छ र अब SCP अन गर्छु म। SCP भनेको एउटा तपाईको प्रोटोकल हो वास्तवमा, जसले लिनक्स टु विन्डो, विन्डो टु लिनक्स तपाईको फाइल ट्रान्सफर गर्ने काम गर्छ र हेर्नु होला। अब यहाँ गएर तपाईको म रुटमा अनि तपाईको VM इमेजमा VM टुल्समा जान्छु यहाँ। अनि म 2022 ओएस लाई कपी गरेर यहाँ हाल्दिनु पर्छ ल। मैले कपी हुँदै थियो, एकछिन टाइम लिन्छ ल यो। मेरो ओएस आइसक्यो ल, विन्डोज सर्भर 2022 ISO आइसक्यो। म यता अब चुज गर्न पाउँछु ल। अब ब्राउजमा जान्छु म। VM ISO भित्र ISO टुल्स भित्र 2022 यो आयो मेरो। अब यसलाई सेलेक्ट गरिदिनुहोस् DVD मा। यो इमेज पनि भयो मेरो। अनि तपाईको RAM हार्ड डिस्क इच्छा कुरा तपाईले जति दिँदा हुन्छ, प्रोसेसर इच्छा कुरा तपाईको जति तपाई दिनु चाहनुहुन्छ। अहिले म डिफल्टमै नेक्स्ट गरिदिन्छु। अनि मेरो फाइनल त रिभ्यू हो यो। यसलाई फिनिश गरिदिन्छु म। अब यसलाई
अन गरिदिन्छु म मेरो मसिन पावर अन भयो ल रिसेट चालू भएर यसो गरेर तपाईले विन्डोज सर्भर 2022 लोड गर्न सक्नुहुन्छ है मसिनमा ES600 भित्र अर्को तपाईको मेरो मसिन मैले भर्चुअलाइजेसन मसिन रेडी गरे ल अब रेडी गरेलाई कुन भिलेनमा हाल्ने हो स्क्वायर कतिलाई सेट गर्ने हो ब्याकअप प्लान कस्तो गर्ने हो वास्तवमा स्टोरेज कहाँ राख्ने हो हैन सबै कुराहरु फेल ओभर कसरी गर्ने कम्प्लिट एउटा तपाईको जुन सेटअप हुन्छ हाम्रो त्यहाँ BCP भन्ने कोर्समा हुन्छ तपाईको VMware सर्टिफाइड तपाईको हैन प्रोफेसनल भन्ने कोर्समा हामी गर्छौं तर यहाँ मैले जस्ट तपाईलाई डेमो क्लासेस गराइदिएको हो कसैलाई के तपाईलाई सोध्नु छ भने च्याट बक्स अन गर्नु होला है तपाईको अडियो अन नगर्नु होला च्याट बक्स अन गर्नु होला च्याटबाट गर्नु होला प्रोडक्ट कीमा साथ छैन तपाईको प्रोडक्ट की छ भने हाल्नुहोस् यहाँ डाटा सेन्टर गर्छु म इच्छा गर्दा जुनै हाल्दा हुन्छ तपाईले लाइसेन्स अनि कति ओएस हाल्ने इच्छा कुरा जति हाल्दा हुन्छ तपाईले ल अनि इन्स्टलेसन चालु गर्दा हुन्छ चालु हुन्छ 100% भएपछि यहाँ भित्र ओएस लोड हुन्छ ल त्यसलाई कसरी म्यानेज गर्ने कन्फिगर गर्ने भन्ने कुराहरु बादमा गर्छौं हामी ओके केही सोध्नु छ सोध्नुहोस् है